हरिः ॐ स्वस्ति श्रीगणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीदेव्यै नमः। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसापि पशुंश्च दुर्गा यद्यद्धि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किंचित्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। श्रीमद्देवी भागवत महापुराण को जय। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। यहाँ जो स्वाहा अथवा स्वधा देवी स्वाहा देवी को बारेमा हामीले कथा सुन्यौं। प्यारा भक्त भागवतहरू, देवताहरूले हामीले दिएको जुन त्यो यज्ञमा दिन्छौं हव्य, त्यो देवताहरूले नपाइसकेपछि यहाँनिर अग्निदेवलाई चाहिँ के गरियो, यहाँ स्वाहा देवीसँग विवाह गराइयो। त्यस पछाडि स्वाहा भनेर जसले उच्चारण गरेर अग्निमा हवन गर्दछ त्यो अब हव्य देवताहरूले प्राप्त गर्न थाले। यो कथा प्रसङ्ग थियो प्यारा भक्त भागवतहरू। अब अगाडि गएर स्वधा, हामीले श्राद्धमा भन्ने गर्दछौँ स्वाहा स्वधा बेगर हाम्रो चाहिँ यो जीवन नै सफल हुँदैन। त अग्निमा हामीले हवन गर्दा स्वाहा भन्छौँ, अनि श्राद्धमा हामीले पानी दिँदाखेरि, पितृहरूलाई पानी दिँदाखेरि स्वधा भन्छौँ, होइन? त भगवान श्री हरि नारायणले नारदजीलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। त यस्ता प्रकारले अब नारायण भगवानले यहाँनिर जो स्वधाको बारेमा बताउँदै हुनुहुन्छ। ब्रह्माजीले सृष्टिको आरम्भमा कव्य, वार्णल, सोम, यम र अर्यमा गरी 4 सङ्ख्यामा स्वरूपधारी पितृ र अग्नि, ख्वाता, वरिषद र सोमपा गरी 3 सङ्ख्यामा तेजो रूपधारी पितृ समेत 7 पितृहरूको सृष्टि गर्नुभयो। यसरी बताइएको छ। हामीले स्वधा भनेर किन भन्नुपर्दछ? यदि स्वधा भनिएन भने हामीले दिएको पानी पितृहरू कहाँ पुग्छ कि पुग्दैन भन्ने कुरा पनि हामीले यहाँबाट बुझ्दछौँ। अनि हामीले यज्ञ गरिसकेपछि दक्षिणा दिनुपर्दछ, दक्षिणा गर्नुपर्दछ, दक्षिणा बेगर यज्ञ सफल हुँदैन भन्ने हामीले भन्ने गर्दछौँ नि। त्यो किन हो यो पनि आज हजुरहरूले बुझ्न पाउनुहुनेछ। प्यारा भक्त भागवतहरू, यहाँ छ पहिले हामीले स्वाहाको सुन्यौँ हिजो, अब आज स्वधा दक्षिणाको बारेमा सुन्नेछ। त प्यारा भक्त भागवतहरू, यहाँनिर 7 पितृहरूको सृष्टि गर्नुभयो। उक्त 7वटै सुख स्वरूप र सुन्दर पितृहरूलाई देखेर तर्पणपूर्वक श्राद्धलाई आहारको रूपमा रच्नु भयो। कसले? ब्रह्माजीले। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस्, यसरी रच्नुभयो। अब ब्राह्मणहरूका स्नान एवं तर्पण पर्यन्त गरिने सम्पूर्ण कर्मसहित श्राद्ध, देव पूजा र त्रिकाल सन्ध्यासम्म गरिने दैनिक कर्म श्रुतिमा प्रसिद्ध छन्। यसरी बताइएको छ। जुन ब्राह्मणले दिनदिनै त्रिकाल सन्ध्या गर्दैन भने त्यो विष नभएको सर्प समान हुन्छ भनेर यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, र अशुद्ध भएको ब्राह्मणले कुनै पनि श्राद्ध गराउँछन् भने, अशुद्ध ब्राह्मणले कुनै पनि कर्म गराउँछन् भने त्यो कर्म गरेको हामीले फल पाउँदैनौँ। यो कुरा पनि छ प्यारा भक्त भागवतहरू। अब यसरी यहाँनिर ब्रह्माजीले रचना गर्नुभयो, पितृहरूलाई सबै कुरा सम्झाउनु भयो। तर ब्राह्मणहरूले श्राद्ध गरेर जुन श्राद्धीय पदार्थ अर्पण गर्दथे ती पदार्थ पितृगणहरूले पाउन सकेनन्। पितृहरूको सृष्टि त गर्नुभयो, तर पितृहरूले अब त्यो कव्य प्राप्त गर्न सकेनन्, श्राद्धका पिण्ड आदि पानी प्राप्त गर्न सकेनन्। त्यस पछाडि प्यासले व्याकुल भएका ती जो 7 पितृहरू थिए, ती पितृहरू ब्रह्माजीको सभामा गए र जगतको सृष्टि विधि विधानको उपदेश गर्नुहुने ब्रह्माजीलाई सबै कुरा बताए। त्यस पछाडि ब्रह्माजीले मनबाट एउटी मानसिक कन्या सृष्टि गर्नुभयो।
ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब हाम्रा पनि पूर्वजहरू सबै पितृ भएर यिनै 7 पितृहरू कहाँ पितृलोकमा गएर बस्नु भएको छ। अनि हामीले पनि श्राद्ध गर्दाखेरि स्वधा भनेर भनेनौँ भने उहाँ पितृहरूले प्राप्त गर्न सक्नुहुन्न। यो कथा छ प्यारा भक्त भागवतहरू, यो हामीले बुझ्नु पर्दछ। त अब पितृहरूले प्राप्त गर्न सकुन् भनेर ब्रह्माजीले के गर्नुभयो, एउटी कन्या मानसिक कन्या सृष्टि गर्नुभयो। ल हेर्नुहोस्, अनि ब्रह्माजीले तुष्टिको रूपमा सृष्टि गरिएकी जो स्वधा नामक कन्या हुनुहुन्थ्यो, कन्यालाई पितृहरूका हातमा सुम्पिदिनु भयो। त्यसबेला ब्रह्माजीले ब्राह्मणहरूलाई नजिकै बोलाउनु भयो र भन्नुभयो, अत्यन्त गोप्य रूपमा उपदेश दिँदै ब्राह्मणहरूलाई भन्नुभयो, किनभने ब्राह्मणहरूले हो नि त यो यज्ञ गराउने त होइन र, चाहिँ पितृयज्ञ गराउने पनि ब्राह्मणहरू, देवयज्ञ गराउने पनि ब्राह्मणहरू। अब यसरी निर्माण गरिसकेपछि पितृहरूले कसरी प्राप्त गर्दछन् त भनेर ब्रह्माजीले ब्राह्मणहरूलाई बोलाएर कर्मकाण्डीय जति पनि ब्राह्मणहरू थिए यसरी गरेर कर्म गराउनु, नभए पितृहरूले पाउँदैनन् भनेर ब्रह्माजीले भन्नुभएछ। हे ब्राह्मण देवताहरू, तपाईँहरूले अबदेखि पितृकर्मका अन्तमा स्वधा पद जोडेर मन्त्रको उच्चारण गरी पितृहरूलाई कव्य पदार्थ प्रदान गर्नुपर्दछ, अनि मात्रै पितृहरूले पाउँछन्, नभए पाउँदैनन् भनेर भनिदिनु भयो ब्रह्माजीले। त्यस बेलादेखि ब्राह्मणहरूले ब्रह्माजीको उपदेश अनुसार नै पितृहरूलाई कव्य पदार्थ प्रदान गर्न थालेका हुन्। यसरी बताइएको छ स्वधा भन्दै। ल हेर्नुहोस् है, यो छ। त्यसैले हामीले यहाँ के बुझ्नु पर्यो त भन्दा हाम्रा पितृहरूले पाउनुहुने रहेनछ, त्यतिकै हामीले चाहिँ अर्पण गरियो भने यो कुरो हामीले बुझ्नु पर्यो। अगाडि गएर यहाँनिर श्री नारायण भगवानले नारदजीलाई बताउनुहुन्छ दक्षिणाको विषयमा। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस्, अब हामीले दक्षिणा किन गर्नै पर्दछ त, के छ त यसको पछाडिको कथा यहाँनिर बताइएको छ। भगवती दक्षिणाको उपाख्यान। प्राचीन समयमा गोलोकमा भगवान श्रीकृष्णकी अत्यन्त प्यारी सुशीला नामक एकजना गोपी थिइन्। गोपी सुशीला गोलोके पुरासित प्रेयसी हरे। के नाम गरेकी थिइन् अरे? सुशीला नाम गरेकी गोपी थिइन्, अत्यन्त राम्री। सम्पूर्ण अन्य गोप गोपीहरूका साथमा उनी रहन्थिन्। भगवान श्रीकृष्णलाई चाहन्थिन्, भगवान की प्रेयसी थिइन्। भगवान श्रीकृष्णका मनका भाव राम्ररी जान्दथिन् यिनले। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, रासेश्वर जो भगवान श्रीकृष्णसँग रास क्रीडा गर्न रसिका ती सुशीला गोपी एकपटक राधाका समक्षमा नै, राधा पनि हुनुहुन्थ्यो, राधाको समक्षमा नै भगवान श्रीकृष्णको बायाँ काखमा आएर बसिन्। त सुशीला गोपी आफ्नो काखमा बसेपछि श्रीकृष्णले गोपीहरूमा श्रेष्ठ राधालाई देखेर अब डराउनु भयो। राधा छेउमा हुँदा हुँदै आएर काखमा बसिहालिन् फ्याट्टै। ल हेर्नुहोस्, त राधा अत्यन्त रिसाइन्। अब राधा रिसाउने बित्तिकै भगवान श्रीकृष्ण त्यहाँबाट अन्तर्ध्यान भइदिनु भयो। अन्तर्ध्यान जब हुनुभयो त्यहाँ भेला भएका गोपीहरू डराए, सुशीला पनि डराएर भाग्न लागिन्। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, सुशीला भाग्न लागिन्। अन्य गोपीहरू डराएर, गोप सुदामा आदि गरेका गोपहरू थिए, यी सबै राधाका शरणमा गए, चरणमा परे। हे हजुर नरिसाउनुहोस्, भगवान त अन्तर्ध्यान भइहाल्नुभयो। सुशीला गएर झ्याप्प काखमा बस्दिहालिन्। अब फसाद पर्यो हामीलाई, हाम्रै सखिउन्, अब नरिसाउनुहोस् भनेर यसरी सान्त्वना चाहिँ अब फकाउन थाले प्यारा भक्त भागवतहरू। तर अब राधाले मान्नु भएन। प्यारा भक्त भागवतहरू, भागिरहेकी सुशीलालाई श्राप दिँदै भन्नुभयो, हे सुशीला गोपी, अब उपरान्त गोलोकमा तिमी आयौ भने आउन साथ तिमी खरानी हुनेछौ भनेर श्राप दिनुभयो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यसरी सुशीलालाई श्राप दिएर भगवती राधा रिसाउँदै रासमण्डलको माझमा जानुभयो र रासेश्वर श्रीकृष्णलाई पुकार्न लाग्नुभयो। हे प्यारे, तिमी कहाँ गयौ? तपाईँ कहाँ जानुभयो? श्रीकृष्णलाई समक्षमा नदेखेर, छेउमा नदेखेर आलाप विलाप गर्न लाग्नुभयो। को? राधाजी पनि। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, भगवान श्रीकृष्णको ध्यान गर्न लाग्नुभयो। पति विरहले दिन दुखी र सन्तप्त भएकी भगवती राधा प्रेमका कारण रोइरहनु भएको थियो। हे नाथ, हे रमण, मलाई दर्शन दिनुहोस् भनिरहनु भएको थियो। प्यारा भक्त भागवतहरू, अब यो घटनापछि श्री राधाको श्राप परेर गोलोकबाट निकालिएकी जो सुशीला थिइन्, सुशीलालाई त अब गोलोकबाट निकालियो। गोपी जो सुशीला गोपी दक्षिणा नामबाट प्रसिद्ध भइन् पछि गएर। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। लामो समयसम्म सुशीला गोपी वा दक्षिणा भगवती महालक्ष्मीको शरीरमा एकाकार भइन्, भनेको भगवती लक्ष्मीको शरीरमा मिल्न पुगिन्छन्। अब यसरी श्राप परिसकेपछि यी सुशीला
ल हेर्नुहोस् है, जब ब्राह्मणहरूले कठोर प्रयत्न गरी यज्ञ गर्न लागे तर देवताहरूले यज्ञको भाग पाउन सकेनन्। त्यो समयमा ब्राह्मणहरूले यज्ञ गर्नुहुन्थ्यो सबैको कल्याणका लागि, तर देवताहरू उता भोकै भौतारिन लागे। किन त भन्दाखेरि अब यहाँनिर हामीले बुझ्दैछौँ किन देवताहरूले भाग पाइरहेका छैन। देवताहरू भोकै छन्, यता ब्राह्मणहरूले स्वाहा स्वाहा सबै स्वाहा नभनिकन पाउँदैनथे देवताहरूले भनेर भनिएको थियो। त्यसै भनेर चाहिँ अब अन्तिममा इन्द्राय स्वाहा भन्दै अब स्वाहा स्वाहा त भनियो, तर पनि अझै देवताहरूले यज्ञ भाग पाउन सकेनन्। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस् है, हामीले नि घरमा रुद्री लगाउँछौँ नि, घरमा स्वाहा स्वाहा भनेर ब्राह्मण देवताहरूलाई हजुरहरूले बोलाएर स्वाहा स्वाहा गराउनुहुन्छ। देवताहरूलाई मैले दिएँ है, उहाँहरू प्रसन्न हुनुहोस् भनेर हजुरहरू मक्ख पर्नुहुन्छ, तर अन्तिममा दक्षिणा भएन भने त्यो यज्ञ भएन। ल हेर्नुहोस् है प्यारोक्त भागवत, हजुरहरूले कथा सुन्नुभएको छ होइन, कथा सुन्नुभएको छ अथवा काहीँ केही गर्नुभयो, पूजाआजा थोरै सानो केही पनि गर्नुभयो भने अन्तिममा हामीले दक्षिणा टक्राइएन भने त्यो कथाको पूर्ण फल हामीले प्राप्त गर्न सक्दैनौँ। त्यो चाहिँ पूजाको पूर्ण फल हामीले प्राप्त गर्न सक्दैनौँ। जस्तै हजुरहरूले घरमा कसैलाई बोलाएर सिधा दिनुभयो, सिधा दिनुभयो भने पनि अन्तिममा सिधाकै साथमा दक्षिणा गर्ने होइन, सिधा पहिले दिने हो अनि त्यस पछाडि दक्षिणा गर्ने हो, अनि मात्रै त्यो सिधाको फल हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। भनेको त्यो जसलाई निमित्त बनाएर हजुरहरूले सिधा दिनुभएको छ, जसलाई निमित्त बनाएर हजुरहरूले चाहिँ कथा सुन्नुभएको छ, जसलाई निमित्त बनाएर हजुरहरूले चाहिँ जसलाई सम्झिएर त्यहाँनिर अर्पण होस् है, पितृहरू प्रसन्न हुन् भनेर गर्नुभएको छ कि, अथवा मलाई मुक्ति मिलोस् भनेर सुन्नुभएको छ कि, अथवा कुनै पनि कार्य गर्नुभएको छ, त्यो त्यतिखेर मात्रै पुरा हुन्छ अरे जब दक्षिणा हामीले अर्पण गर्दछौँ। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस् यस्तो छ है यो, किनभने यो कथा छ यहाँनिर, जस्तो कथा छ त्यही कथा मैले हजुरहरू समक्षमा राखे हो, अरू मेरो यहाँ भन्नु केही पनि छैन प्यारोक्त भागवतहरू। ल हेर्नुहोस् त, देवताहरूले भाग पाएनन्, यता ब्राह्मणहरूले कथा पनि भन्नुभएको छ, यज्ञ पनि लाउनु भएको छ, सबै कुरा गर्नुभयो, तर देवताहरू खिन्न भएर ब्रह्माजीका शरणमा गए। ब्राह्मणहरूले यत्रो यज्ञ गरिराख्नु भएको छ, इतिहास पुराण कथाहरू पनि भनिराख्नु भएको छ, तर त्यो फल हामीले किन पाएनौँ भनेको हामी किन भोकै भयौँ। ल हेर्नुहोस्, अब ब्रह्माजीका शरणमा गएर गिडगिडाउन थाले देवताहरू। प्रार्थना सुनेपछि भगवान ब्रह्माले धेरै समयसम्म भक्तिपूर्वक जगतका स्वामी नारायणको ध्यान गर्नुभयो। अब यो कुरो के हो त, यो त बुझ्नु पर्यो के हो के हो। अब ब्रह्माजी पनि छक्क पर्नु। ल हेर्नुहोस्, अन्तमा भगवान श्रीहरि नारायणको प्रत्यादेश अर्थात् त्यसपछि मैले तपाईँको कर्म गर्नेछु भन्ने आदेश पाउनुभयो ब्रह्माजीले। त भगवान नारायणले भगवती लक्ष्मीको शरीरबाट अब त्यस पछाडि एकाकार भएकी जो सुशीला थिइन् नि अघि राधाबाट श्रापित भएकी, तिनै सुशीला गोपीलाई मर्त्य लक्ष्मीका रूपमा प्रकट गर्नुभयो र तिनको दक्षिणा नाम राखेर ब्रह्माजीलाई सुम्पिदिनु भयो। कसले? भगवान श्री हरि नारायणले। ब्रह्माजीले पनि यज्ञ कार्य सम्पन्न गर्न दक्षिणा देवीलाई यज्ञ पुरुषका हातमा प्रदान गर्नुभयो। किनभने यज्ञ जस्तै कथा सुन्नु पनि एउटा यज्ञ हो। सानोहरूले रुद्री पूजा लाउनु भयो, चाहिँ नारायण पूजा लाउनु भयो भने पनि त्यो के हो? यज्ञ हो। यज्ञ गरियो भनिसकेपछि अब त्यो यज्ञका साथमा दक्षिणालाई के गर्नुभयो? प्रदान गरिदिनु भयो। ल हेर्नुहोस् है, यसरी यो विधि छ क्या। यसरी विधि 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 प्रयोग गरेर ठ्याक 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 यी कार्यहरू गरिसकेपछि अनि हो यो माध्यमद्वारा उहाँ हामीले जहाँ चाहिँ पठाएका छौँ त्यहाँनिर पुग्दछ। ल हेर्नुहोस्, त्यो कुरा रहेको छ नि प्यारोक्त भागवत। त यहाँनिर के भएको रहेछ अहिलेसम्म भन्दा, जस्तै अहिले हामीले भन्छौँ नि मोबाइल त बनाइयो, मोबाइल छ, कसैलाई फोन गर्नु पर्यो भने सिम नलगाइकन त फोन गएन, होइन र? सिम लाउनु पर्यो। अथवा मोबाइल अब जस्तै फेसबुकबाट कसैलाई मेसेन्जरबाट कल गर्नु पर्यो भने पनि त मोबाइल त छ, तर हामीले एप्लिकेसन त डाउनलोड गर्नु पर्यो नि, होइन? एप्लिकेसन नभइकन त त्यतिकै जाँदैन। त्यस्तै तरिकाले अब यहाँनिर चाहिँ यज्ञको निर्माण पनि भयो, तर यज्ञको निर्माण हो, अब त्यहाँ पुग्नेवाला त्यो दक्षिणाको के भएन छ यहाँनिर, ती यज्ञ पुरुषलाई दक्षिणा सुम्पिएन। जस्तै मोबाइलमा हामीले चाहिँ त्यो एप्लिकेसन लगाइएन, हो त्यस्तै भयो कि प्यारोक्त भागवतहरू। जस्तै हामीले यज्ञ चाहिँ गरियो, अन्तिममा हामीले त्यो गर्नुपर्ने कार्य जुन दक्षिणा, यहाँ दक्षिणाको कुरा भयो, यहाँ जस्तो छ मैले त्यही बुझाउन खोजेको हो हजुरहरूलाई। मैले यहाँनिर अरू कुनै पनि उद्देश्य होइन कि यो कुरो हामीले बुझाउँ, हजुरहरूलाई पनि त लागेको होला नि त, होइन? यो दक्षिणा किन गरे होला? जस्तै यो दक्षिणा त दिनभरि हामीले बोलाइयो, खेतालाको रूपमा भरे बेलुका दिँदा पनि त हुन्थ्यो नि, भोलि दिँदा पनि त हुन्थ्यो नि, होइन? कुनै पनि उद्देश्य नगरिकन दिँदा पनि त हुन्थ्यो नि।
होइन। तर यसको पनि विधि छ, नियम छ प्यारो भक्त भागवतहरू। त्यसैले यज्ञको अन्तिममा दक्षिणा भन्नुको मतलब यो हो। जस्तै कुनै पनि गरिसकेपछि दिने कुरो हो यो। ल हेर्नुहोस्, अगाडि दिने कुरो होइन दक्षिणा भनेको। कुरो बुझ्नु हजुरहरूले? प्यारो भक्त भागवतहरू जस्तै म हजुरलाई अगाडि नै दिन्छु, मेरो यो काम गरिदिनुहोस् भन्ने चाहिँ त्यो कुनै ठेकदारको काम हो होइन, जुन कुनै पनि हामीले काम लगाउने कामदारको काम भयो। तर दक्षिणा भनेको चाहिँ के हो त भन्दाखेरि कर्म गरिसकेपछि दिने, यज्ञान्त अन्तिममा दिने, यज्ञान्त दक्षिणा गोदान भन्छ होइन। यज्ञान्त गोदान हो। ती कार्यहरू नगरिन्जेलसम्म हामीले फल पाउँदैनौँ। हामीले काम गर्यो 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 अन्तिममा हामीले गर्नुपर्ने काम छुटाइयो भनिसकेपछि त्यो निष्फल भयो। यो हो हामीले बुझ्नुपर्ने कुरा यहाँ छ प्यारो भक्त भागवतहरू। त्यसैले यहाँनिर के भनिएको छ भने हामीले धेरैतिर भौतारिनु हुँदैन। यसको मतलब सबैलाई दक्षिणा दिएर त पुर्याइँदैन नि त, कि पुर्याउनुहुन्छ प्यारो भक्त भागवतहरू? यदि पुर्याउनुहुन्छ भने त त्यो हजुरहरूको कुरो भयो होइन। यदि पुर्याउन सकिँदैन भने जसको कथा प्रवचन सुन्नुभएको छ, जस्तै उहाँहरूको सुन्नुहोस्, उहाँहरूको मात्र सुन्दै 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 हामीले अगाडि बढ्ने हो। अनि यता पनि सुनिया छ, त्यताको पनि फल चाहिएको छ, अनि कति सबैतिर दिएर हामीले सक्दैनौँ होला। यो सक्नुहुन्छ भने त त्यो आफ्नो कुरो हो होइन, यो कुरो हो। त्यसैले एक ठाउँमा आफूले भाव प्रदान गर्ने, एक ठाउँमा हामीले लागि पर्ने र त्यहीँबाट हामीले कल्याण चाहने हो। यसको मतलब बुझ्नुभयो होला हजुरहरूले। जस्तै कोही गुरु मान्नुहुन्छ भने पनि किन गुरु फेर्नु हुँदैन? हामीले भन्छौँ नि गुरु चेन्ज नगर्नु, आफूले मानेको गुरु जस्तै जसलाई माने पनि भयो, तर सतलाई मान्नुहोस्, सहीलाई चेन्ज नगर्नुहोस्। किनभने आज तपाईँले मान्नुभएको गुरुले एउटा कुरा बताइदिनु भएको होला, भोलि हजुरलाई अर्को पनि सुन्न मन लाग्यो, उतापट्टि सुन्नुहुन्छ होला, अर्कोले अर्कै बताइदिइसकेपछि तपाईँ दिग्भ्रमित हुनुहुन्छ, तपाईँले गरेको फल पाउनुहुन्न। यो कुरा छ प्यारो भक्त भागवतहरू। त्यसैले एक ठाउँमा निमित्त, एक ठाउँमा आफू अडिग बनेर अगाडि बढ्नुहोस् र पहिले छुट्याउनुहोस् सही कुन हो भन्ने कुरा पहिले छुट्याउनुहोस्, अनि त्यहाँ अडिग बढ्नुहोस्। म चाहिँ यो भन्छु। त्यो त अब मान्नु नमान्नु त हजुरहरूको कुरो हो। त्यही भएर यहाँनिर हेर्नुहोस्, हामीले गरेको कर्मको पूर्ण फल प्राप्तिका लागि यो कुरो मैले बताउँदैछु प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, यो त मैले पहिले सुरुदेखि नै बताएको। जस्तै 3-4 वर्ष भयो होला हजुरहरूसँग म निरन्तर रहेको, मैले अगाडिदेखि नै यो कुरा बताएको छु। मलाई मान्नुपर्छ भन्ने त छैन होइन, त्यो त अब हजुरहरूको कुरो हो। तर मान्नुभएको छ, धेरैजनाले आउनुहुन्छ होइन, कुरा त्यो हो। मैले त अगाडिदेखि नै बताएको, जो हो नफेर्नुहोस्, फेर्यो भने पाइँदैन, फल पाइँदैन। यो कुरो हेर्नुहोस् प्यारो भक्त भागवतहरू। त्यसैले यहाँनिर यो कुरा छ। अब यो हो नि त मैले भन्न खोजेको कुरो के भने, जस्तै हामीले हजुरहरूले जस्तै मलाई त धेरैले हजुरहरूले जस्तै दक्षिणा प्रदान गर्नुभएको छ नि, धेरैले मैले पर्दैन भन्दा पनि हजुरहरूले दिनुभएको छ नि। कतिले ब्याङ्क एकाउन्टमा लगाउनु भएको छ, कतिले के गर्नुभएको छ, कतिले भेट्न आउनु भएको छ, कतिले दिनुभएको छ नि त। अब हो पुग्छ त सबैलाई दिन सक्नुहुन्छ त, सबैतिर जता आफूले कथा प्रवचन सुने पनि भयो, जता जे गरे पनि भयो होइन। यदि होइन भने मलाई त हजुरहरूले दिइराख्नु भएको छ, दिएर अगाडि पनि होइन, त्यसमा कुनै पनि समस्या कुरो भएन। त्यो भइसकेपछि हजुरहरूले यज्ञको पूर्ण फल पाउँदै हुनुहुन्छ। जस्तै श्रीमद्देवी भागवत महापुराण सुन्दै हुनुहुन्छ, यसको पनि फल पाउँदै हुनुहुन्छ। हजुरहरूले 18 उपपुराण 18 महापुराण सुन्दै हुनुहुन्छ, विभिन्न एकादशीका कथाहरू सुन्दै हुनुहुन्छ, त्यसको फल पनि पाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यो कुरो हो। जस्तै हजुरहरूले सुनेर त अन्तिममा त गर्नुभएको छ नि त, छैन र? गर्नुभएको छ हजुरहरूले। मैले पर्दैन भन्दा पनि हजुरहरूलाई थाहा छ, हजुरहरूले गर्नुभएको छ। यो कथा सुन्नुभएको होला पहिले पनि, र त गर्नुभएको छ त होइन। अहिले मैले मागेँ भने त म लालची भएँ फेरि। यी गुरुले त कमाउनुकोतिर भनेर सोच्छन् फेरि मान्छेले। म त डाइरेक्ट बोल्छु फेरि, लुकीछिपीको कुरो भएन होइन। कुरा यो त्यो भइसकेपछि त्यो कुरो होइन। किनभने एउटा सेवा हाम्रो पनि अब पछिसम्म हजुरहरूले पनि सुन्नुहोस्, हजुरका छोरा नाति हामी मात्रै होइन, हाम्राले पनि सुन्नुहुन् के पछिसम्म रहिरहन्छ नि त यो भएको चिज त। हजुरहरूले नि भन्नुहुन्छ जस्तै शिव पुराण अथवा विभिन्न पुराणहरू हामीले अगाडि लगाएका थियौँ, अहिले त्यो दोहोऱ्याइ सुन्छौँ भनेर भन्नुहुन्छ। हो, सुन्न मिलेको छ नि त, भएको छ सबै कुरा होइन। सबै जस्ताको तस्तै राखिया छ, छाँटकाट नगरिकन जे हो चाहिने कुराहरू त सबै राखिया छ नि त। हो, यो भइसकेपछि त सबैलाई हुन्छ भनेर, सबैलाई होस् भनेर सेवा भावले हामीले राखेको। चाहिन्छ हामीलाई दक्षिणै दिनुपर्छ भन्ने कुरो त होइन, तर पनि फल प्राप्तिका लागि हामीले यो कार्य गर्न सक्छौँ भन्ने कुरा हो। ल हेर्नुहोस्, यो मैले बुझाउन खोजेको हो। हजुरहरूले यति कुरा बुझिराख्नु होला। मैले भन्न खोजेको बुझ्नुभयो होला प्रष्ट रूपमा हजुरहरूले। यो कुरा हो। अब हेर्नुहोस्, अब यहाँनिर जबसम्म यज्ञ पुरुषलाई दक्षिणा देवी अर्पण गर्नु भएन, यज्ञ र दक्षिणाको समागम भएन, तबसम्म देवताहरूले के पाएनन्? ब्राह्मणहरूले अर्पण गरेको
जस्तै हजुरहरूले के गर्नुहुन्छ, ब्रह्म कर्म गर्नेलाई ब्राह्मण भनिन्छ। यो कुरो बुझ्नुभयो हजुरहरूले? हजुरहरूले पनि त बिहान बिहान गर्नुहुन्छ, पूजापाठ सेवा आराधना गर्नुहुन्छ नि त। हजुरहरूले दिएको फल पनि पाउनु पर्यो, हजुरहरूले गरेको फल पनि पाउनु पर्यो। त्यसैले त 6 महिनामा 1 वर्षमा आफूले घरमा यसो सामान्य भए पनि नारायणको पूजा लगाउनु, सामान्य भए पनि यसो रुद्री लगाउनु, किनभने वर्षभरि हामीले पूजा गरेका हुन्छौँ होइन। हामीले पूजा गरेका भगवान्लाई चाहिँ यसो खाना दिनु पर्दछ, हवन गर्नु पर्दछ। हवन गरिसकेपछि त्यो दक्षिणा गरियो भने वर्षभरि हामीले गरेको पूजाको फल पाउँछौँ, व्रतको फल पाउँछौँ, सबै कुरालाई हेर्नुहोस् त। हो यो हो, हामीले डोरी त बाट्यो वर्षभरि बाट्यो, अन्तिममा चाहिँ गाँठो पारिएन छोडिदिउँ भने त त्यो फल पाइँदैन हामीले। ल हेर्नुहोस्, यो कुरा हो। त्यसैले हामीले यो सबै कुरालाई विचार पुर्याएर अगाडि बढ्नुपर्दछ। त्यो भइसकेपछि हामीले फल पनि पाउँछौँ, सबै कुरा हुन्छ, हामीलाई राम्रो पनि हुन्छ। अनि हामीलाई लाग्छ नि मैले त यत्रो सेवा गरेँ, यत्रो पूजा पनि गरेँ हो मैले, दिनै विषय मन्दिर धाएँ, तर खोइ त मलाई केही पनि भएन भन्नुहुन्छ। हामीले गर्नुपर्ने अन्तिममा यो छ, बिट मार्नुपर्ने, देवताले पाए कि पाएनन्, हामीले गरेको पितृयज्ञ गऱ्यौँ, पितृले पाए कि पाएनन् त्यो हामीलाई थाहै छैन। गर्न त गरेको देखियो, तर पाए कि पाएनन् त भन्ने कुरो त हामीलाई थाहा छैन, हामीले देखिएन आँखाले। त्यो भइसकेपछि शास्त्रले बताएको कुरो के हो त, त्यो त मान्नु पर्यो नि त हामीले। ल हेर्नुहोस्, यहाँनिर चाहिँ हामीले धेरै धेरै दिनुपर्छ भन्ने छैन, आफ्नो यथाशक्ति आफूले कति भ्याइन्छ कति सकिन्छ त्यति गर्ने हो नि त, होइन र? कुरा यो हो। ल हेर्नुहोस्, तर गर्नु चाहिँ पर्छ, चाहे 5 रुपियाँ, चाहे 10 रुपियाँ, चाहे 1000, चाहे 10,000 होइन, लाख करोड जति गरे पनि आफूले गर्नु चाहिँ पर्यो। कुरो यो हो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यस्तो कुरा छ। अब यो कुरा मैले बताएको होइन, श्रीमद्देवी भागवत महापुराण आफै पढ्नु होला हजुरहरूले। ल हेर्नुहोस्, अब यहाँनिर देवताहरूले नपाइसकेपछि देवता भगवान भनौँ है, उहाँहरूलाई जस्तै अब हामीले नारायणाय नमः स्वाहा भनेर नारायण भगवानको नाम जप्यो, नारायण भगवानलाई हामीले अर्पण गरियो, तर उहाँले पाउनु भएन। ओम देव्यै स्वाहा भन्यो, भगवती देवीलाई हामीले दियौँ, ओम भगवती नमः भगवतीको नाम जप्यौँ, तर उहाँले पाउनु भएन भने त हामीले गरेको मात्रै देखियो। हो यो कुरो हो के भन्न खोजेको मैले। ल हेर्नुहोस्, त्यसैले अब यहाँ हेर्नुहोस्, यज्ञ पुरुषले पनि खुसी हुँदै दक्षिणा देवीको विधिपूर्वक पूजा गर्नुभयो, स्वीकार गर्नुभयो। ल हेर्नुहोस् है, अब यज्ञ पुरुष र दक्षिणाको के भएको छ, यहाँ विवाह भएको छ। अब यहाँनिर अगाडि गएर बताउनुहुन्छ, त्यस पछाडि मात्रै देवताहरूले के पाए, अब ब्राह्मणहरूले गरेको जुन चाहिँ हवन आदि कार्य थियो, अनि भगवान्ले यहाँ भनिदिनु भएको छ कि अन्तिममा अब यज्ञ हो, यज्ञ गरिसकेपछि हवन गरेर स्वाहा स्वाहा, जस्तै स्वाहा अथवा स्वधा अनि गरिसकेपछि अनि दक्षिणा, अन्तिममा दक्षिणा हामीले सङ्कल्प, जस्तै मैले चाहिँ अब पानी समात्नै पर्छ भन्ने पनि भएन। मैले चाहिँ फलानु नाम गरेको गुरुलाई यसरी दक्षिणा अर्पण गर्दैछु, यो एउटा भाव, एउटा मन, तन्मय मन शिव सङ्कल्पमस्तु, यो मनले सङ्कल्प गरेर हजुरहरूले अर्पण गर्न सक्नुहुन्छ, चाहे देश प्रदेश जहीँ भए तापनि। यो कुरो हो, यसरी हामीले अर्पण गर्न सक्छौँ। त त्यो भयो भने हामीले फल पूर्ण प्राप्त गर्ने भयौँ भन्ने कुरा यहाँनिर यसरी हामीले बुझ्नु पर्यो प्यारा भक्त भागवतहरू। अब यहाँनिर यत कर्म दक्षिणाहीनम को भुङ्क्ते तत्फलम मुने, भगवान्ले भनिदिनु हो, यदि दक्षिणा गरिएन भने यज्ञको फल पाइँदैन भनिसकेपछि अब त्यो यज्ञको फल त भयो, त्यो फल त त्यतिकै त जाँदैन होला। यज्ञ पुरुष र दक्षिणाबाट चाहिँ फल भनेको फलरूपी छोरो जन्मेको छ। ल हेर्नुहोस्, यही कथा छ यहाँनिर श्रीमद्देवी भागवत महापुराण। के जन्मेको छ? फलरूपी छोरो जन्मेको छ। अब त्यो फलरूपी छोरो कसले पाउने त? त्यतिकै खेर त जाँदैन। यज्ञ पुरुष, बुझ्नु होला, फेरि पनि म भन्दैछु, यज्ञ पुरुष र दक्षिणा देवीको विवाह भयो, बुझ्नुभयो? त्यहाँबाट के भयो, फल रूपी छोरो जन्मियो, तर त्यो फल चाहिँ कसले पाउने त? त्यतिकै खेर जाँदैन नि त। नारदजीले सोध्नुभयो भगवान् श्री हरिनारायणलाई, यत कर्म दक्षिणाहीनम को भुङ्क्ते तत्फलम मुने, दक्षिणा नदिकन गरिने कर्मको फल कसले भोग गर्दछ? त्यसो भए त्यो फल त पाइन्छ नि, त्यहाँबाट त फल त उत्पन्न भयो, आफूले पो पाइएन त, फल त जन्मियो नि त, त्यो कसले लान्छ त भनेर प्रश्न गरेपछि भगवान् श्री हरिनारायण भन्नुहुन्छ, कर्मणो दक्षिणस्यैव कुत एव फलम मुने, हे नारदजी दक्षिणा नदिकन त कर्मबाट फल नै पैदा हुँदैन। हेर्नुहोस्, यज्ञ गरियो, यज्ञ र दक्षिणा समागम गरिएन, राखिएन भने त त्यहाँबाट पहिलो कुरो त फल नै पैदा हुँदैन। यदि फल पैदा भइसकेपछि त दक्षिणा दिनेलाई त्यो फल प्राप्ति भइहाल्छ। कुरो त्यो हो, यसरी बताइएको छ यहाँनिर। भगवान् श्री नारायणले यो भन्नु, कर्मको फल चाहिँ कसले भोग्छ त भनेर प्रश्न गरिसकेपछि नारायण भगवान्ले भन्नुभयो, कर्मणो दक्षिणस्यैव कुत एव फलम मुनि, यज्ञ त गरियो, यज्ञको साथमा दक्षिणा गरिएन, दक्षिणा र यज्ञको विवाह भएन। मैले बुझाउन खोजेको यो है प्यारो भक्त भागवतहरू, हजुरहरूले बुझ्नु होला प्रष्ट रूपमा। पहिलो नम्बर हो त्यहाँनिर, पहिलो कुरो त अब
जस्तै नारी पुरुषको विवाह भएन भने त्यहाँबाट सन्तान जन्मिन्छ जन्मिँदैन नि त, एकल एकल जन्मिन्छ जन्मिँदैन। भन्नुको मतलब यही हो कि कर्म र दक्षिणा यज्ञ रूपी कर्म र दक्षिणाबाट फल पैदा हुन्छ। अब दक्षिणै नभइकन फल पैदा हुँदैन। ल हेर्नुहोस्, जुन कर्म दक्षिणा बिना सम्पन्न गरिन्छ अब त्यो पनि त हुन्छ। मैले अघि भनिनँ प्यारोक्त भागवतहरू, दक्षिणा गरिएन कर्म मात्रै भयो भने त्यसको फल चाहिँ फेरि कसले भोग्छ त? अब जुन त्यो हामीलाई प्राप्त हुने जुन फल थियो त्यो फल त पहिलो कुरो प्राप्त हुँदैन। यदि त्यस्तो भएछ भने पनि त्यस्तो भएछ यदि कसैले गरे त्यस्तो काम, जस्तै पूजा गरे गरे छोडे, व्रत बसे बसे छोडे, कथा सुने सुने छोडे, यज्ञ गरे गरे छोडे, गुरुलाई दक्षिणा गर्न बिर्स्यो अथवा गुरुले दक्षिणा लानु भएन, त्यो अवस्थामा के हुन्छ अरे भन्दा यहाँ बताइएको छ बलये तत् प्रदत्तम च वामनेन पुरा मुने भनेको त्यो बलि राजाले त्यो चाहिँ हामीले गरेको जुन कर्म छ त्यो कर्मको उपभोग बलि राजाले गर्नुहुन्छ यसरी बताइएको छ। हे नारदजी, प्राचीन समयमा भगवान वामनले बलिका निमित्त त्यस्तो कर्मको फल अर्पण गर्नुभएको थियो। भगवानले भन्नुभएको थियो त्यो समयमा वामन भगवानले बलि राजालाई भन्नुभएको थियो, ए बलि राजा, तपाईले त्यो फल प्राप्त गर्नुहुनेछ जो मनुष्यहरूले दक्षिणा नदिइकन यज्ञ गर्छन् भने त्यो यज्ञको फल तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यदि मनुष्यले दक्षिणासँग यज्ञ गरे भने त त्यहाँबाट जुन फल पाइन्छ त्यो फल रूपी छोरो जो जन्मिन्छ त्यो चाहिँ अब मनुष्यहरूले पाउँछन्, त्यो चाहिँ उनीहरूको अधिकार हो है, फेरि तपाईँले हडप्न पाउनुहुन्न भनेर यसरी भन्नुभएको छ भनेर यसरी यहाँनिर बताइएको छ प्यारोक्त भागवतहरू। ल हेर्नुहोस्, यहाँ धेरै कुराहरू यसरी बताइएको छ, यो बुझाउन खोजेको हो मैले। चाहे राजसूय भयो, वाजपेय, गोमेद, नरमेद, अश्वमेध, होइन विभिन्न प्रकारका फल छन् यहाँनिर। यी फलका कुराहरू छन् प्यारोक्त भागवतहरू यहाँनिर। अगाडि गएर नारदजीले भन्नुहुन्छ, अनेकानां च देवीनां श्रुतमाख्यानमुत्तमम् अन्यासां चरितं ब्रह्मन् वद वेदविदाम्बर। हे वेदवेत्ताहरूमा उत्तम नारायण मुनि, मैले अनेक देवीहरूको कथा सुने, देवताहरूको चरित्र अब सुनाउनुहोस्, अरू देवताको चरित्र सुनाउ न भनेर यसरी प्रश्न गर्नुहुन्छ। त भगवान श्री हरि नारायण भन्नुहुन्छ, सर्वसां चरितं विप्र वेदेषु च पृथक पृथक। देवीहरूका चरित्र वेदहरूमा भिन्न भिन्न किसिमले बताइएको छ। मैले पहिले बताइएका प्रकृति रूपा देवी, कला रूपा देवी र कलांश रूपा देवीहरूमध्ये कुन कुन देवीहरूको चरित्र सुन्न चाहनुहुन्छ? मैले अगाडि धेरै कुराहरू बताइसकेँ। मैले पहिले बताएका यी देवीहरूमध्ये कुनको चरित्र चाहिँ सुन्न चाहनुहुन्छ त? षष्ठी, मङ्गल चण्डी, मनसा देवी, मूल प्रकृति देवी, कला अवतार मानिएका छन् यिनीहरूलाई। देवीका यी कला अवतारहरू हुन्। अब म ती देवीहरूको आविर्भाव र चरित्रबारे बताउँछु भन्नुहुन्छ यहाँ। नारायण भगवान भन्नुहुन्छ, षष्ठां सा प्रकृतिर्या च सा च देवी प्रकृतिता। मूल प्रकृतिको 6औं अंशबाट आविर्भाव भएकी देवीलाई षष्ठी भनिन्छ। के भनिन्छ अरे? षष्ठी। उहाँ बालकहरूकी अधिष्ठात्री देवी हुनुहुन्छ। उहाँलाई विष्णुमाया र बालदा नामबाट पनि सम्बोधन गरिन्छ भनेर यसरी बताइएको छ यहाँनिर। यहाँ षष्ठी देवीको कथा बताइएको छ प्यारोक्त भागवतहरू। ल हेर्नुहोस्, भगवती षष्ठी देवीको पूजा विधि र त्यो इतिहास यहाँनिर बताइएको छ। स्वयम्भव मनुका छोरा प्रियव्रत एकजना राजा हुनुहुन्थ्यो। उनी योगीराज भएकाले विवाह गर्न चाहनुहुन्न थियो, तपोमय जीवन बिताइरहनु भएको थियो। यस्तो प्रकृति र विपरीति भए तापनि ब्रह्माजीको आज्ञा र प्रयासबाट उनले विवाह गर्नु। विवाहपछि धेरै समयसम्म प्रियव्रतले पुत्र प्राप्त गर्न सक्नु भएन। त्यसबेला ब्रह्मर्षि कश्यपले प्रियव्रतद्वारा पुत्रेष्टि यज्ञ सम्पन्न गराउनु। कश्यप मुनिले प्रियव्रतकी पत्नी मालिनीलाई यज्ञको चरु प्रदान गर्नुभयो। त्यो चरु ग्रहण गरेपछि उनी गर्भवती हुन्। मालिनीले दिव्य 12 वर्षसम्म गर्भधारण गर्नुभयो। दिव्य 12 वर्ष बितेपछि मालिनीले स्वर्णिम कान्ति भएको, शरीरका सबै अङ्गले सम्पन्न, उल्टो आँखा भएको तर गर्भमा मरेको पुत्र पैदा गरिन्। ल हेर्नुहोस् है, अब प्रसव कक्षमा रहेका सबै नारीहरू बान्धवका पत्नीहरू त्यो देखेर रुन थाले। मरेको छोरो जन्मियो। पुत्र शोकले गर्दा शिशुकी आमा मालिनी पनि मूर्छित हुनुभयो। ल हेर्नुहोस्, त्यस मृत बालकलाई लिएर राजा प्रियव्रत मसान घाटमा जानुभयो। त्यहाँ निर्जन स्थानमा गएर बालकलाई छातीमा टाँसी रुन लाग्नुभयो। राजा प्रियव्रतले मरेकै भए पनि त्यस बालकलाई मोहवश छाड्न सक्नु भएन। उनी स्वयं प्राण त्याग गर्न तम्सिनुभयो। प्रियव्रत अत्यन्त मर्मभेदी पुत्र शोक परेकाले प्रियव्रतले ज्ञान योगलाई बिर्सिदिनुभयो त्यो समयमा। यसै बिचमा प्रियव्रतले
स्फटिक झैँ प्रकाशमान रत्नहरूद्वारा निर्माण गरिएको आफ्नो चहकलाई निरन्तर चम्किरहेको रेशमी वस्त्रले सुहाइएको अनेक थरी विचित्र चित्रावलीद्वारा विभूषित पुष्पमालाले अलङ्कृत एउटा विमान देख्नुभयो त्यो समयमा। विमानको दर्शन गर्न साथ त्यसभित्र कान्तिमती मनोहारिणी सेतो चम्पाको जस्तो उज्जवल आभा भएकी योग सिद्धि प्राप्त गरेकी भक्तहरूमाथि अनुग्रह गर्न अत्यन्त आतुर भएकी एउटी देवीको दर्शन गर्नु। ती देवीको दर्शन पाएपछि राजा प्रियव्रतले मूल जो मृत बालक थिए मृत बालकलाई भुइँमा राखेर परम श्रद्धापूर्वक तिनको स्तुति र पूजा गर्नु। प्रियव्रतले भन्न लाग्नु हो, का त्वम सुशोभने कान्ते कस्य कान्ता सुव्रते, हे रूप गुण शोभिता, हे कान्तिमय, हे सुव्रता, तपाईँ को हुनुहुन्छ, कसकी धर्मपत्नी हुनुहुन्छ भनेर यसरी यहाँ अनेक प्रश्न गर्नुभयो प्यारा भक्त भागवतहरू। अब यसरी प्रश्न गरिसकेपछि अगाडि गएर ती देवीले भन्न लाग्नु, हे प्रियव्रत, म ब्रह्माजीद्वारा मानस क्रियाबाट रचिएकी उहाँकी कन्या हुँ। सबैमाथि शासन गर्न समर्थ भएकी म देवसेनाको नामबाट प्रसिद्ध छु। के नामबाट? देवसेनाको नामबाट। विधाताले मलाई आफ्नो मनबाट रच्नु भएको हो। मूल प्रकृतिकी छैटौँ अंशबाट मेरो आविर्भाव भएको हो र म षष्ठी नामबाट विख्यात छु। षष्ठी नामबाट पनि म विख्यात छु। कार्तिकेयकी धर्म पतिव्रता धर्मपत्नी हुँ भनेर भनिदिनु भयो। कर्मनिष्ठहरूलाई कर्मको फल प्रदान गर्ने काम मैले गर्दछु भनेर भन्नुभयो प्यारा भक्त भागवत। हे प्रियव्रत, यहाँ भन्नुहुन्छ, सुख दुःख भय शोक हर्ष मङ्गल सम्पत्ति विपत्ति यी सबै कर्म अनुसार नै उपस्थित हुन्छन्। कर्म नगरिकन पाइँदैन। मानिस कर्मले अङ्गहीन वा अपाङ्ग पनि बन्दछ। मानिस आफ्नै कर्मका कारण अनेक पत्नीको पति पनि बन्दछ। मानिसलाई कर्मकै कारण व्याधि रोग आदि पनि लाग्दछ। उसले गरेको कर्म अनुसार रोग लाग्छ। कर्मकै कारण त्यसले आरोग्य लाभ पनि प्राप्त गर्दछ। सबै कर्मभन्दा बलवान हुन्छ भन्ने कुरा वेदमा बताइएको छ। कर्म नै सबैभन्दा बलवान हुन्छ भनेर बताइएको छ। यसरी भनिदिनु भयो। यसरी कर्मको महत्ता बताएर भगवती षष्ठीले प्रियव्रतको मृत पुत्रलाई हातमा लिएर आफ्नो महाज्ञानद्वारा खेल खेलमा त्यसलाई जिउँदो तुल्याउनु। हेर्नुहोस् है, त्यो पुत्रलाई जिउँदो बनाइदिनु भयो। त्यस पछाडि प्रियव्रतले विस्मित हुँदै सौवर्णी कान्ति समान पहेँलो आभाले सम्पन्न भएको मन्द मन्द हाँसी गरिरहेको बालकलाई अपलक दृष्टिले हेर्न लाग्नुभयो। भनेको आँखा नझिम्क्याइकन हेर्नुभयो। त्यस बेला भगवती देवसेना षष्ठी देवी आफ्नो जीवित पुत्रलाई आनन्द मानेर हेरिरहेका राजा प्रियव्रतलाई यो बालकलाई म लिएर जान्छु भनेर बालक समातेर आकाशमा जान तयार हुनुभयो षष्ठीका देवीले। भगवतीलाई आकाशमा त बालक लिई जान लाग्नु भएको देखेर घाँटी ओठ र तालु सुकाएका प्रियव्रत भगवतीको स्तुति गर्न लाग्यो। त्यो समयमा षष्ठी देवीले भन्नुभयो, राजन, तिमी स्वयम्भुव मनुका छोरा हौ, तिनै लोकका राजा हौ। तिमीले सर्वत्र मेरो पूजा गराऊ, आफूले पनि पूजा गर। त्यस पछाडि मात्र मैले कुलको कमल स्वरूप यो सुन्दर पुत्र तिमीलाई दिनेछु, होइन भने तिमीले गरेको कर्म अनुसार फल पाउँदैनौ भनेर यसरी बताउनु। भनेको तिमीले जुन पुत्र प्राप्ति हुने कर्मै गरेका छैनौ, त्यतिकै पुत्र खोज्दा हुन्छ त, यो फल पाइँदैन भनेर भनिदिनु। यो बालक संसारमा सुव्रत नामबाट प्रख्यात हुनेछ भनेर यसरी भनिदिनु भयो। ल हेर्नुहोस्, षष्ठी देवीले राजा प्रियव्रतलाई उक्त विषय बताई बालकलाई राजाको हातमा सुम्पिदिनु भयो। अन्तिममा ल हेर्नुहोस्, के गर, मेरो पूजा गर, आराधना वन्दना गर, लौ त भनेर यसरी दिनुभयो। राजाले सर्वत्र अब षष्ठी पूजन गराउने र स्वयं षष्ठी पूजन गर्ने दुवै कुरा स्वीकार गर्नुभयो। भगवती षष्ठी देवी राजालाई कल्याणकारी वर प्रदान गरेर त्यहाँबाट स्वर्गतर्फ जानु। ल हेर्नुहोस्, राजा प्रियव्रत प्रसन्नतापूर्वक मन्त्रीहरूसहित घर फर्किनु भयो। उहाँले घरमा सबैलाई छोराको विषयको जुन घटना थियो यो सबै बताउनु भयो। प्रियव्रतले पुत्रको जीवन प्राप्त भएको उपलक्ष्यमा सर्वत्र मङ्गलोत्सव मनाउन लगाउनु। षष्ठी देवीको पूजा गराउनु भयो। ब्राह्मणहरूलाई धन प्रदान गर्नुभयो। ल हेर्नुहोस् है, अब प्रियव्रतले बालकहरूको जन्म भएको 6औं दिनमा सुतिका गृहमा, बालक जन्मपछि 21औं दिनमा, बालकहरूसँग सम्बन्ध माङ्गलिक अवसरहरूमा, शुभ अन्नप्राशनको अवसरमा सर्वत्र षष्ठी पूजा गर्न लगाउनु भयो। आफैले पनि षष्ठी पूजा गर्नु। यसरी षष्ठी पूजाको प्रचार कसले गर्नुभएको थियो? प्रियव्रत राजाले गर्नुभएको थियो। यसरी यहाँ बताइएको छ प्यारा भक्त भागवतहरू। भक्तवत्सल भगवानको जय जय होस्। भन्नुहुन्छ यहाँ भगवान श्री हरि नारायण, हे बुद्धिमान नारदजी, मानिसले सालग्राम अथवा वटवृक्षको फेदमा भित्तामा पुतलीको चित्र लेखेर भगवती मूल प्रकृतिको 6औं अंशबाट प्रकट भएकी शुद्ध स्वरूपले सुहाइएकी दिव्य कान्ति सम्पन्न षष्ठी देवीको प्रतिष्ठा गरेर पूजा गर्नुपर्दछ। यहाँ षष्ठी देवीको पूजाका प्रक्रियाहरू बताइएको छ प्यारा भक्त भागवतहरू। ओम ह्रीम षष्ठी देवी स्वाहा, यो पाठ गरेर यसरी विधिपूर्वक जप गर्नुपर्दछ, पूजा गर्नुपर्दछ। यसरी षष्ठी देवीले
चाहिँ स्तुति गरेका जो राजा प्रियव्रत हुनुहुन्थ्यो, प्रियव्रतलाई पुत्र प्रदान गर्नुभएको यस्तो कथा प्रसङ्ग छ। षष्ठी स्तोत्रमिदं ब्रह्मन् यशृणोति तु वत्सरम्। जो षष्ठी देवीको यो स्तोत्र छ यहाँनिर, यो स्तोत्रलाई सुन्ने व्यक्तिहरूका पुत्र छैनन्, सन्तान छैनन् भने उनीहरूलाई सन्तान मिल्दछ। 1 वर्षसम्म निरन्तर भक्तिपूर्वक षष्ठी देवीको यो स्तोत्र जसले सुन्दछ त्यो मानिस सबै पापबाट मुक्त हुन्छ। र स्त्रीहरूले चाहिँ सन्तान जन्माउन सकेका छैनन् अब, अथवा पुत्र अथवा छोरी अथवा छोरा जन्माउन सकेका छैनन् भने उनीहरूलाई मनोवाञ्छित फल प्राप्ति हुन्छ भनेर यसरी यहाँ बताइएको छ। भक्तवत्सल भगवानको जय जय होस्। यस्तो यो महत्त्वपूर्ण कथा थियो। अब भगवती मङ्गलचण्डी र भगवती मनसा देवीको आख्यान छ। उहाँहरूले कस्तो फल दिनुहुन्छ, पूजाविधि के रहेको छ, मन्त्र, त्यो भोलिको प्रसङ्गमा हामीले श्रवण गर्नेछौँ। जय बोलौँ जगत जननी दुर्गा माता की जय जय हो।